how to restart problem solve interested, please subscribe my YouTube channel. Let's go now. Start video. Use the reback to change you registry subject to the configuration of your most successful boot up. तपाईहरुले सुरुमा सबैभन्दा के गर्नुपर्छ भन्छ भने स्टार्ट अफ रिपेयर आएपछि एडभान्स अप्सनमा तपाईहरुले क्लिक गरेर त्यसपछि ट्रुबल सुटमा गएर तपाईहरुले क्लिक गरिसकेपछि एडभान्स अप्सनमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले कमान्ड प्रम्प्टमा तपाईहरुले क्लिक गरेपछि तपाईहरुको कमान्ड खुल्नेछ र त्यसपछि तपाईहरुको एकदम बारम्बार रिस्टार्ट भइरहेको छ र यो रिस्टार्ट सल्भ होस् भन्ने कुरा तपाईहरुलाई म सिकाउन गइरहेको छु। र अझ मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन प्लिज सब्स्क्राइब गरिदिनु होला र यहाँ सी तपाईहरुले टाइप गरेर इन्टर गरिदिनुहोस् र त्यसपछि DIR भनेर तपाईहरुले र त्यसपछि इन्टर गरिदिनुहोस् र तपाईहरुको यहाँ देखाइसकेको छ सिस्टम र यसबाट तपाईहरुको गरेपछि फेरि तपाईहरुले इन्टर त्यसपछि DIR इन्टर गरिदिनु होला। तपाईहरुको एकदम रेजिस्टर प्रब्लम भित्र तपाईहरुको ड्राइभर एकदम तपाईहरुको सोलुसन नै एकदम गरिरहेको छ। तपाईहरुले यो भिडियो एकदमै ध्यान दिएर हेर्नु होला र त्यसपछि तपाईहरुले फेरि सर्च गर्नुपर्ने cd/windows/system32/config इन्टर गरिदिनुहोस् र त्यसपछि तपाईहरुले md backup इन्टर र त्यसपछि कफी star.backup इन्टर copy*.backup इन्टर र त्यसपछि तपाईहरुले यहाँ फेरि सर्च गर्नुहोस् cd reback इन्टर र यो भिडियोलाई एकदमै ध्यान दिएर हेर्नु होला र त्यसपछि फेरि DIR इन्टर गरिदिनु होला। तपाईहरुले एकदमै यहाँ देखिसक्नु भएछ आफ्नो तपाईहरुले त्यहाँ मजाले आफ्नो सिस्टमको बारेमा तपाईहरुले पढ्न सक्नुहुन्छ र त्यसपछि र यो भिडियो अहिलेसम्म तपाईहरुले एकदम अन्तिमसम्म हेरेर साथ दिनु होला र अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहुन्छ प्लिज सब्स्क्राइब सेयर गरिदिनु होला र मलाई भिडियो बनाउनलाई एकदमै टाइम लाग्छ र त्यसपछि फेरि तपाईहरुले सर्च गर्नुहोस् copy*.*. इन्टर copy*.*. इन्टर र त्यसपछि फेरि A इन्टर र त्यसपछि तपाईहरुले चाहिँ एक साइड गरेर कमान्डलाई एक साइड गरिदिनुहोस् र त्यसपछि आफ्नो कम्प्युटरलाई टर्न अफ या अफ गरेर रिस्टार्ट गरिदिनुहोस् र त्यसपछि तपाईहरुको प्रब्लम सल्भ हुन्छ। र यो भिडियो कस्तो लाग्छ साथीहरु तपाईहरुलाई एकचोटी कमेन्टमा जरुर बताउनु होला र अहिलेसम्म मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन प्लिज सब्स्क्राइब माई च्यानल। धन्यवाद।